दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देशभरिका खबरहरू तपाईं समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 64,74,000, संक्रमणबाट मृत्यु हुनेको संख्या 3,82,000 र निको भएर घर फर्किनेको संख्या 30,83,000। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार नेपालमा बुधबार 201 जना नयाँ कोरोना संक्रमित थपिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुग्यो। मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार धनकुटा, सप्तरी, ताप्लेजुङ, झापा, पर्सा, दैलेख, तेह्रथुम, प्युठान, सल्यान, कैलाली, डोटी, मोरङ, पाँचथर, रूपन्देही, कपिलवस्तु, महोत्तरी, पाल्पा, दैलेख, दाङ, कालीकोट, धनुषा, काठमाडौँ, नवलपरासी, रौतहट, सर्लाही, सिन्धुपाल्चोक, सुनसरी लगायत 64 जिल्लामा कोरोना संक्रमित थपिए। जेठ 13 गते काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका दोलखाका 76 वर्षीय पुरुषको कोरोनाका कारण निधन भएसँगै नेपालमा मृतकको संख्या 9 पुग्यो। हालसम्म देशभर 80,267 पीसीआर र 1,20,379 आरडीटी परीक्षण गरियो। पछिल्लो 24 घण्टामा 4,924 पीसीआर र 4,034 आरडीटी परीक्षण। देशभर क्वारेन्टिनमा हुनेको संख्या 1,55,868। अहिलेसम्म निको हुनेको संख्या 278। अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको माग गर्दै नेपाल क्रान्तिकारी माओवादीका विभिन्न भातृ संगठनद्वारा माइती घरमा प्रदर्शन। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका आज 72औं दिन मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्यो। उपत्यकाका 3 कुने, बानेश्वर, माइतीघर, थापाथली, सुन्धारा, जमल, दरबार मार्ग लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्याधिक बढेको पाइयो। सवारी जाँचलाई केही खुकुलो, पैदल यात्रीहरूको चाप पनि बाक्लो। अब अति संवेदनशील बिरामीलाई मात्र अस्पतालमा उपचार गरिने, सामान्य लक्षण समेत देखा नपरेका संक्रमितहरूलाई क्वारेन्टिन अथवा आइसोलेसन सेन्टरमा उपचार गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा जानकारी। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 1,70,00,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री प्रदान। 30 वटा भेन्टिलेटर सहित पीपीई, पन्जा, गाउन, मास्क, इन्फ्रारेड थर्मोमिटर, सेफ्टी ग्लास लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री समेत उपलब्ध गराएको हेफकाफका अध्यक्ष महेश नकर्मीद्वारा जानकारी। बन्दाबन्दीले प्युठानका काठ तथा फर्निचर व्यवसाय प्रभावित। जिल्लाका 9 स्थानीय तहमा करिब 100 फर्निचर व्यवसाय नचल्दा ऋण तिर्नका लागि समस्या परेको प्युठान नगरपालिका 4 बिजुवारका सूर्यचन्द्र खनालको भनाइ। कोभिड-19 को संक्रमण नेपालका विभिन्न क्षेत्रमा फैलदै गएपछि मनाङ प्रवेशमा रोक। एम्बुलेन्स बाहेक अत्यावश्यक खाद्यान्न, ग्यास लगायत सवारी र पैदल यात्रीलाई समेत प्रवेशमा रोक। मनाङमा संक्रमण प्रवेश हुन नदिनका लागि यस्तो निर्णय गरिएको नासो गाउँपालिकाका अध्यक्ष चन्द्र घलेद्वारा जानकारी। डोटीको शिखर नगरपालिका 9 दानकोट स्वास्थ्य चौकीमा कार्यरत अहेब रमेश कुँवरमाथि आक्रमणबाट गम्भीर कुँवरको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार हुँदै। गाउँको बाटो हिँड्ने क्रममा कोरोना संक्रमण फैलिने भन्दै मदिरा सेवन गरेका स्थानीय 3 व्यक्तिले आक्रमण गरेको प्रहरीको भनाइ। आक्रमण गर्ने 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्ण बोहराद्वारा जानकारी। पक्राउ पर्नेमा शिखर नगरपालिका 7 का नवीन खत्री, रोशन खत्री र तेज लुहार। सरकारी तथा निजी अस्पतालमा रहेका आइसोलेसन कक्ष भरिन थालेपछि बागलुङमा विद्यालयमा आइसोलेसन बनाउने विकल्पको खोजी। भारतबाट आएकामा धमाधम कोरोना संक्रमण देखिन थालेपछि थप आइसोलेसन वार्ड बनाउन जिल्ला कमान्ड पोस्ट सहित सरकारवालाहरू जुटेको जिल्ला कमान्ड पोस्ट बागलुङका संयोजक गलौचन संजुको भनाइ। पहिलो कोरोना पुष्टि भएको 2 हप्ता बित्न लाग्दा दैलेखमा संक्रमितको संख्या वात्तै बढ्यो। मंगलबारसम्म संक्रमितको संख्या 98 पुग्यो। 1 जना संक्रमितको मृत्यु। संक्रमण र संक्रमित दिनहुँ बढिरहँदा पनि रोकथाम गर्न कुनै ठोस कदम नचालिएको स्थानीयको गुनासो। सदरमुकाममा समय तालिका निर्धारण गरी बजार खुल्ला, गाउँका अधिकांश पसल खुल्लै।
कैलालीको सेती अञ्चल अस्पताल र टिकापुर अस्पतालमा रहेका आइसोलेसन वार्ड भरिएपछि बिरामी राख्ने समस्या, शय्या अभाव भएकाले बिरामीलाई कहाँ राखेर उपचार गर्ने भन्ने समस्या भएको अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेको भनाइ। पीसीआर टेस्टका लागि व्यक्तिको स्वाब सङ्कलन गर्ने भीटीएम नहुँदा रुकुम पश्चिममा स्वाब सङ्कलनमा समस्या। जिल्लाका 6 स्थानीय तहमा रहेका क्वारेन्टिनमा 1302 जना रहेकामा 277 जनाको मात्र स्वाब सङ्कलन। कोरोना रोकथाम तथा नियन्त्रण जिल्ला समन्वय समिति खोटाङद्वारा जिल्लामै कोरोना परीक्षणका लागि ल्याब स्थापना गर्ने निर्णय। ल्याब स्थापना गर्नका लागि जिल्लाका 10वटा स्थानीय तहसँग समन्वय गरेर सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक रकम र दक्ष जनशक्ति माग गर्ने निर्णय। बन्दाबन्दीको समयभित्रै तत्काल कर बुझाउने सरकारी सूचना जारी गर्नु अव्यावहारिक भएको काङ्ग्रेसको ठहर। उक्त कदम तत्काल सच्याउन सरकारसँग माग। खाडी मुलुक मलेसिया तथा दक्षिण कोरियाका लागि काउन्सिलर र श्रम सहचारी सिफारिस। दक्षिण कोरियाको काउन्सिलरमा रमा भट्टराई, कतारका लागि कृष्ण प्रसाद खनाल र मलेसियाका लागि दीपक ढकाललाई काउन्सिलरमा सिफारिस। संयुक्त अरब इमिरेट्स UAE श्रम सहचारीमा प्रमिला केसी, ओमानका लागि दिनेश ढकाल, मलेसियाका लागि प्रकाश पन्थी, कुवेतका लागि विपना गेवाली र साउदी अरेबियाका लागि प्रेम प्रसाद उपाध्याय छनौट। सिफारिस गरिएका काउन्सिलर र सहचारी परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगमा जाने। मकवानपुरको कैलाश गाउँपालिका कार्यालयमा भएको आगलागीबारे छानबिन गर्न गाउँपालिकाद्वारा समिति गठन। गाउँपालिकाका उपाध्यक्ष सुकमाया थिङको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरिएको गाउँपालिकाका अध्यक्ष टङ्क मुक्तानद्वारा जानकारी। 10 दिनभित्र छानबिन प्रतिवेदन गाउँपालिकामा पेश गर्न निर्देशन। ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध सहितको 12 को विश्रामपुर गाउँपालिका 3 स्थित खुदिया टोलबाट एक युवक पक्राउ पर्नेमा विश्रामपुर 3 मुसहरवा बस्ने 18 वर्षीय धनञ्जय यादव रहेको सशस्त्र प्रहरी निरीक्षक नारायण सिंह ऐलीद्वारा जानकारी। अभियुक्त यादवका साथबाट लागु औषध नाइट्रोजेपान 600 थान, बाइन करेक्स 147 बोतल बरामद। यादवमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता गौतम मिश्रको भनाइ। शुक्ला गण्डकी नगरपालिकाका 12वटा वडामा 1 वडा 1 उत्पादन अभियान सुरु। वडावासीलाई कृषि तथा पशुपालन क्षेत्रमा सबल बनाउँदै सिङ्गो नगरपालिकालाई नै आत्मनिर्भर बनाउने उद्देश्य। वडा नम्बर 1 र वडा नम्बर 2 मा मौरी पालन, 3 मा अकबरे खुर्सानी, 4 मा कौसी तरकारी, 5 मा च्याउ, 6 मा स्थानीय जातका कुखुरा पालन, 7 र 9 मा दूध, 8 मा आलु, 10 मा तरकारी, 11 मा सुन्तला र 12 मा बाख्रा पालन कार्यक्रममा लागू। कृषि तथा पशु उत्पादन गरी नगरपालिकालाई आत्मनिर्भर बनाउन लागेको उपप्रमुख सविता रसाइलीको भनाइ। संघीय सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 को बजेटमा बाँकेका ठूला पूर्वाधार आयोजनाले निरन्तरता पायो। बाँकेको सिक्टा सिँचाइ आयोजना, ग्रामीण विद्युतीकरण, औद्योगिक क्षेत्र तथा भन्सार लगायतका क्षेत्रमा बजेट विनियोजन। देशभित्रै उत्पादित कृषिजन्य वस्तुको उत्पादनको ढुवानी र बिक्री वितरणका व्यवस्था मिलाउन गृह मन्त्रालयलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आग्रह। ढुवानी भएका कृषि तथा पशुपक्षीजन्य उत्पादन आफ्नो क्षेत्रमा प्रवेश गर्न नदिने र ढुवानी भएका सामग्री जफत गरी नष्ट गरिदिने जस्ता कार्य गरेको भन्दै त्यस्तो नगर्न आग्रह। विश्व शान्तिको कामना गर्दै ललितपुर स्थित मच्छिन्द्रनाथको मन्दिरमा दीप प्रज्वलन। न्यौको जात्रा मतया व्यवस्था केन्द्रीय समितिद्वारा सहकालका देव मच्छिन्द्रनाथको मन्दिरमा 108 दीप प्रज्वलन। अभिनेत्री मनिषा कोइराला नेपालमा। उनी मंगलबार रूपन्देहीको सीमा नाका भैरहवाको बेलहियाबाट नेपाल आएकी हुन्। सीमामा अभिनेत्री कोइराला र उनको परिवारको स्वास्थ्य परीक्षण। कपिलवस्तु नगरपालिका 9 हरनामपुरमा गए राति एक व्यक्तिको हत्या। हरनामपुरका करिब 45 वर्षीय श्यामनारायण तिवारीको धारिलो हतियार प्रहार गरी हत्या भएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक आयुष प्रसाद जोशीद्वारा जानकारी। हत्याको आरोपमा हरनामपुरका 28 वर्षीय रामलौटन चौधरी पक्राउ। मदिरा सेवन गरेको अवस्थामा सामान्य विवाद हुँदा चौधरीले तिवारीमाथि हतियार प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुमान। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 बनगाउँ स्थित कर्णाली नदीमा ढुङ्गा बालुवा चोरी निकासी बन्द। कर्णालीको कटानबाट उच्च जोखिम रहँदै आएको सो क्षेत्रमा तीव्र कटान भएपछि स्थानीयवासीले लगाए अस्थायी तटबन्ध। नदीजन्य पदार्थको उत्खननले वर्षायाममा जोखिम बढ्ने हुँदा ढुङ्गा बालुवा निकाल्ने कार्य बन्द गरिएको टिकापुर 8 का वडाध्यक्ष दीर्घबहादुर ठकुल्लाको भनाइ। दाङमा US 312 हाइब्रिड धानको बिउ अभाव। कृषकको अत्याधिक माग रहेको यो धानको बिउको अभावले कृषक चिन्तामा।
अमेरिकाको वाशिंगटन र न्युयोर्क सहित 40 भन्दा बढी राज्यहरूमा कर्फ्यू। शान्तिपूर्ण प्रदर्शनका लागि जर्ज फ्लोइडका परिवारको आह्वान। फ्लोइडको गृहनगर ह्युस्टनमा भएको र्यालीमा करिब 60,000 मानिसहरू सहभागी। अमेरिकामा सुरक्षाका लागि 1600 सेनालाई विभिन्न सैनिक आधार केन्द्रहरूमा विमान मार्फत ल्याइयो। सेना उच्च सतर्कतामा रहेको रक्षा मन्त्रालयद्वारा जानकारी। चीन र भारतबीच सिमानाका विषयमा तनाव चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता। दुई नेताबीच अमेरिकामा भएको हिंसा, कोरोना भाइरसको महामारी र WHO मा सुधार गर्नुपर्ने विषयमा छलफल। मोदीलाई G7 बैठकमा सामेल हुन ट्रम्पको निम्तो। इङ्ल्यान्ड र वेस्ट इन्डिजबीच आगामी जुलाईमा अन्तर्राष्ट्रिय क्रिकेट खेल हुने। कोरोना भाइरस महामारीका कारण स्थगित भएको क्रिकेट जुलाईमा फेरि सुरु हुन लागेको हो। इङ्ल्यान्ड र वेस्ट इन्डिजले जुलाईमा 21 दिनको अन्तरमा 3 टेस्ट खेल्ने। 3 टेस्ट क्लोज डोरमा हुने, बायोसेक्युर भेन्यू हुने। रुसले जुन महिनादेखि नै इन्फ्लुएन्जाको औषधि एभिफाभिरलाई कोभिड-19 का बिरामीको उपचारका लागि प्रयोग गर्ने। रुसले कोभिड-19 को उपचारको लागि यो पहिलो पटक औषधि प्रयोग गर्न स्वीकृति दिएको हो। आगामी सातादेखि रुसमा यो औषधि बिरामीहरूलाई दिन सुरु गरिने। खाडी राष्ट्र कतार र साउदी अरेबियाको अग्रसरतामा निर्मित गठबन्धन बीच बनेको तिक्ततापूर्ण शत्रुता यही शुक्रबार 4औं वर्षमा प्रवेश गर्दैछ। यी दुई पक्षबीचको असमझदारी तत्कालै टुङ्गिने कुनै सङ्केत देखिएको छैन। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।